मुक्ति सरहरूलाई सोद्धाखेरि उहाँहरूले केही कन्फर्म भएको छैन भन्नुभयो। अनि आज पनि फेरि एउटा अनलाइनले के छापेको थियो भने तपाईँको यो राधा पोखरेल र हाम्रो छोटेलाल रौनियारलाई पनि वार्ता टोलीमा राख्यो भनेर आइरहेछ यसरी, होइन यो खास यो अनि तिलक दाईले चाहिँ दुईटा मान्छे नोमिनेट गर्ने भनेर न्युजहरू आइरहेको थियो, यो खास यो नोमिनेसन कसलाई गर्ने भनेर कुरा नमिलेर आन्दोलन भाडिएको हो कि भन्ने मेरो चाहिँ सोचाइ यस्तो लाग्छ। नवराज सर यसमा के छ तपाईँको विचार? तपाईँले बुझेको नै कुरा सही हो, त्यहाँ कुरा आइसक्यो नि त, यसलाई लुकाउनु पर्ने कुरै छैन क्या। मिडियामा आएको कुरा रेकर्डिङ आइसक्यो, चारैतिर भाइरल भइसक्यो। मैले त्यो रेकर्डिङ मेरो फेसबुकमा डाउनलोड गरेर नि हालिदिएको छु, मेरो फेसबुक वाल पनि हेर्नु होला सुन्नु होला। बकाइदा भनेकै छ क्या, सेभेनको चेयरम्यानले के भन्नुभएको छ भने, जो व्यक्तिलाई मैले सिआइबीमा पत्र काटेर कारवाही गर भनेर सिआइबीलाई लेखेको छु, त्यो व्यक्तिलाई चाहिँ वार्ता कमिटीमा राख्छु भनेपछि त्यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। त्यो कुरा म मान्नै सक्दिनँ। उहाँहरूको एकरो त्यो ढिपी हुन्छ भने उहाँहरूले त्यो ढिपी गरिराख्नुहोस्, उहाँहरूको आन्दोलन गनाइसक्यो भनेर उहाँले बोलिदिइसक्नु भएको छ, रेकर्डिङ भोइस रेकर्ड त्यो पनि होइन। यो कुरा हेर्दाखेरि म त भन्छु, वार्तामा को बस्ने को नबस्ने, कसलाई नोमिनेट गर्ने, अब यो चाहिँ दुईजना नोमिनेट गर्ने भनेर त्यो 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 पनि जरुरी छैन कि। यो नोमिनेसन गर्ने यो थोडी यो राजनीतिक दलको यो चुनाव हो र समानुपातिकबाट मान्छे हाल्ने भन्ने, ठिक छ, स्ट्रेट फरवर्ड को बस्ने, ल हेमन्त बस्याललाई पठाउने पठाउने, हेमन्त बस्याल पठाउने भनेपछि पठाउने क्या सिद्धो, त्यसमा अर्कोतिर जाने नै होइन क्या। अब त्यो हेमन्तले के गर्ला कसो गर्ला, अथवा नवराजले के गर्ला कसो गर्ला, अथवा लक्ष्मीले के गर्ला, त्यो आफैमा शङ्का छ भने त फरक कुरा हो। र कोही साथीहरूलाई आफू समितिमा अटाउन पाइन भनेर अनि आन्दोलन उक्साएर अनि त्यसलाई चाहिँ भड्काएर एउटा कोही व्यक्तिको जीवनमाथि खेलवाड गरिन्छ भने यो पुँजी बजारको लागि कालो दिन हुन्छ, इतिहासमा यो इतिहासमै खराब हुन्छ यो दिन। यो कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। त्यहाँ पद पावर दायाँ बायाँ केही पनि होइन है, यो चाहिँ गर्नै हुँदैन। हाम्रा मान्छे को को पठाउने पठाउने, ठिक छ, सेभनले मानेन, किन मानेन, यो यो रिजनले मानेन, ल ठिक छ, सेभनले भन्यो नि त, ल अनि के त्यही एउटै व्यक्ति मात्रै सर्वे सर्वा हो त? दिपेन्द्र अग्रवाललाई चाहिँ वार्ता कमिटीमा नराखिकन तिलकजीका मागै सम्बोधन नधुने हो त? होइन नि त, ठिक छ त, सेभनलाई अब्जेक्सन जनाइदिऊ, मैले कारवाही गरेको मान्छेलाई म गर्दिनँ भने अर्को नाम पठाइदिउ, भइगयो नि त। यो चाहिँ दुवैतिरको डिपी क्या। अब एक हिसाबमा हेर्दा हो सेभन नैतिक दबावमा पर्छ, किनकि जसलाई कारवाही गर्न उसले पत्र काट्या छ उसै चाहिँ उसलाई वार्ता कमिटीमा कसरी राखोस्, अर्कोतिरबाट अब यता तिलकजीहरूबाट चाहिँ उहाँलाई नै राख्नुपर्छ भनेको हो कि होइन, अब उसलाई पनि थाहा छैन। फेरि मैले दिपेन्द्रलाई सोद्धाखेरि मलाई त्यो कमिटीमा राख्ने, कमिटीमा मैले बस्छु भनेको, केही पनि थाहा छैन मलाई भन्छ भनेपछि यो एकदम कन्फ्युजन छ है यो कुराहरू चाहिँ। सुन्नुहोस् न नवराज सर, अब यो हजुरले भनेको नि, अब यो सेभनले जो मान्छेलाई कारवाही गरेको छ त्यो मान्छेलाई नै राखेर गफ गर्नु त मिल्दैन। हेर्नु हामी पनि त्यही मान्छे कि, यत्रो सेयर बजारमा त्यही दिपेन्द्र मात्रै छन् त, अरू छैनन् र भने ऊ नभएको ऊ नभइकन अरू मान्छे जान तयार छैनन्। अब उसैलाई चाहिँ उनीहरूले मान्दैन भने अनि हामीले पनि लिने ढिपी लिने कि हामीले नै पठाएको मान्छेलाई राख भन्यो भने त त्यो त टसल भयो नि। यदि दिपेन्द्र दिपेन्द्रसँग चाहिँ नि सेभनको टसल छ, उसलाई कारवाही नै गरेको छ भने त्यो नैतिकता रूपमा पनि त्यो हाकिमको हाकिम चाहिँ उसको अगाडि बसेर गफ गर्दैन क्या, त्यो सेभनले उसँग गर्दैन, त्यो एकदम 100% ट्रुथ हो नि। अब यदि हामी त्यसैलाई पठाउनु पर्छ भन्छौँ भने त हामी आन्दोलनलाई भड्काइरहेको छौँ, एकदम सही कुरा हो। अनि अर्को कुरो चाहिँ नवराज सरले भन्ने कुरो पनि मेरो समर्थन के छ भने, अब यो 8-10 सङ्गठनले कहिले यो हाम्रो माग पुरा पनि हुँदैन, यो कहिले अब अहिले अहिले चाहिँ हामीले जति बल गरे पनि एउटाले एक थोक भनिरहेको छ, अर्कोले अर्को भनिरहेको छ, अब यसलाई विधिवत रूपमा हामीले एउटा सङ्गठन बनाउने, राष्ट्रव्यापी रूपमा इलेक्सन गराउने, जिल्ला जिल्ला वाइज सङ्गठनहरू बनाउने, बरु एउटा चाहिँ पोलिटिक एउटा चाहिँ प्रजातान्त्रिक रूपमा चाहिँ त्यो सङ्गठन विस्तार गरेर गयौँ भने वास्तविक त्यो चाहिँ एउटा दबावमूलक एउटा सङ्गठन हुन्छ र हामीले भनेको हरेक मागहरू हामी पुरा गराउन सक्छौँ होइन। नभएदेखि चाहिँ अब यो 10-12 छन् उसले एक थोक भन्छ, उसले एक थोक भन्छ, उसले एक थोक भन्छ, कहिले हामी सफल हुँदैनौँ। र अहिलेको परिस्थितिमा चाहिँ अब फेस सेभिङ गर्नको लागि केही माग पुरा गराएर अब चुसचुस खाएर अनि मागहरूसँग चाहिँ हाम्रो कति दिनमा पुरा गर्ने के गर्ने यस्ता कुनै केही कन्डिसनहरू राखेर एउटा टाइम लिमिट पनि राखेर चाहिँ अनि यो यसलाई चाहिँ अब हामीले अवतरण गराउँदै हाम्रो तिलक दाईको जीवन पनि सुरक्षित हुन्छ कि भन्ने चाहिँ मलाई पनि लाग्यो। र यतातिर हामी सबैले पहल गरौँ होइन, अब त्यो जो मान्छेलाई सेवनले मानेको छैन त्यो मान्छेलाई पठाउनेतिर हामी नलागौँ।
होइन त्यो जसको नाम आएको थियो उसले त अहिले मैले यसो एकछिन अगाडि हेरेको थिएँ, उसले फेसबुकको स्ट्याटसै लेखिदिइसक्यो, उसले यो लेखिदिइसक्यो कि मलाई होइन मेरो नजिकका कोही मान्छे पनि त्यो कमिटीमा बस्दैनन्, यो गलत कुरा हो, मलाई झुटो आरोप लगाए भनेर उसले पब्लिकली लेखिदिइसक्यो। अब त्यसलाई च्याप्टर क्लोज गरेर त्यसको सट्टामा अर्को मान्छे पठाउँ, यति धितो पत्र बोर्डको चाहिँ कोही व्यक्तिमाथि नै अब्जेक्सन हो, उसलाई चाहिँ म यो मान्छेसँग बस्दिनँ भन्छ भने त्यो त्यसलाई छोडिदिउँ क्या। अरू अरू मान्छे यत्रो हामी 52 लाख भन्छौँ, 52 लाखमा एकजनालाई नराखेर के हुन्छ र? एउटा कुरा त्यो भयो, र अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको कुरामा मैले के भन्छु भने यी झोले सङ्गठनहरू यसरी मिल्न चाहँदैनन्, यी मिल्दैनन्। हेर्नुहोस् है, मैले लगभग 11 थिए, अब उनीहरूले बिचरा अस्ति जसले विज्ञप्ति निकाल्ने उनीहरूले 10 मात्रै हाले, एउटा सङ्गठनै छुट्टा छन्। हेर्नुहोस् है, अब कतिवटा छन् बिर्सेछन् उनीहरूले, 11 भए सङ्गठन चाहिँ। तर मैले चाहिँ के यिनीहरूलाई भनेको भने, ठिक छ सङ्गठनलाई एउटा बनाऊ, अहिले 11 छौ, 11 सङ्गठन छन्, 11 सदस्यीय सङ्गठन बनाऊ, तिमीहरू 11 त्यो जो नाइकेहरू छौ त्यो त्यो मिलेर 11 कमिटी बनाएर अरूलाई पद पुगेन भने प्रदेश स्तरीय बनाऊ अथवा जिल्ला स्तरीय बनाऊ अथवा कुन कुन तरिकाले अगाडि बढ्न सक्छौ बढ, त्यसमा तिमीहरूलाई मेरो कहाँ हेल्प चाहियो कस्तो हेल्प चाहियो त्यो म सबै कुरा तिमीहरूको लागि गरिदिन तयार छु, मलाई साधारण सदस्यता पनि नदे पनि नदेऊ, म बिना सदस्य बनेर भए पनि म पुँजी बजारको लागि पहल गर्छु भनेर मैले पर्सनल्ली भेटेर पनि कुरा गरेँ, फोनमा पनि कुरा गरेँ। तर उनीहरूको हट एउटै छ कि मेरो सङ्गठन म किन छोड्ने, भनेको प्रमाणपत्र झोलामा र त्यसलाई देखाएर फाइदा लिन फाइदा पाइरहेपछि यो यो चाहिँ हामी लगानीकर्ताहरूबाट दबाब भयो भने चाहिँ पक्कै पनि यो कर लाग्छ त्यो गर्न, होइन होइन हामी अब लगानीकर्ता नै एक नभएर चाहिँ अब जसले जे भने पनि जसको सङ्गठन बने पनि चुप लागेर बस्ने हो भने चाहिँ केही पनि हुँदैन। हेर्नुहोस् दुईवटा सङ्गठन त योभन्दा अगाडिको आन्दोलनबाट जन्मिया त हुने, नभए त 9 थियो नि त, एउटा सङ्गठन बनाएको थियो, एउटालाई अध्यक्षबाट निकालिदिएपछि उसले अर्को सङ्गठन बनाइदियो भनेपछि दुईवटा त अस्तिको आन्दोलनबाट बनेका हुन् नि त, अब यो आन्दोलनबाट नि बन्ला नि एक दुईवटा फेरि, होइन भनेपछि यो चाहिँ कस्तो हुन्छ भने भोलिका दिनमा ब्रोकरभन्दा बढी लगानीकर्ताको सङ्गठनको सङ्ख्या पनि हुनसक्छ क्या यस्तै तालो हो भने त। यो कुरालाई चाहिँ मैले विरोध गरे हो र यसलाई म विरोध गरिरहन्छु जबसम्म एकीकृत हुँदैनन् है। थ्याङ्क यू।